सरकार भ्रष्टाचार विरुद्ध गम्भीर रूपमा लागेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर भने जनताको एकबद्धताप्रति म आभार प्रकट गर्दछु। टोपबहादुर रायमाझी विरुद्ध नाराबाजी गरेपछि तारा बराल पक्राउ। सरकारी वकिल समक्ष टोपबहादुर रायमाझीको बयान जारी। के भने त यसबारे सम्पूर्ण जानकारी। सरकारसँग राष्ट्रिय स्वतन्त्र पार्टीको माग शरणार्थी प्रकरणमा दोषीबाट क्षतिपूर्ति भराउँ। टोपबहादुर रायमाझी पक्राउ परेको सूचना सभामुखले सांसदको बैठकमै पढेर सुनाए। टोपबहादुर रायमाझीलाई 3 दिन हिरासतमा राख्न सर्वोच्च अदालतको अनुमति। प्रहरीले टोपबहादुर रायमाझीलाई पक्राउको जानकारी सहितको पत्र सांसद सचिवालयमा पठाओ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको बयान लिइयो। पूर्व गृहमन्त्री बालकृष्ण खाँडको बयान सकिएन, भोलि पनि लिइने। नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु देउबा राणा र मन्जु खाँडलाई किन पक्राउ नगरेको भन्दै काठमाडौँमा भीषण प्रदर्शन। शरणार्थी प्रकरणमा राष्ट्रद्रोह भएको छ, खुट्टा नकमाई सरकारले कारबाही गरोस् भन्दै माधव कुमार नेपालको माग। अनियमितता र भ्रष्टाचार नियन्त्रण नभई सुशासन प्रवर्धन नहुने प्रधानमन्त्रीको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणबारे नेकपा एमाले माग्यो सरकारको प्रगति र विवरण। नक्कली भुटानी शरणार्थी प्रकरणको निष्कर्ष छिटो आओस् भन्नेमा म आतुर भएको आर्जु राणा देउबाको भनाई। आर्जु राणा देउबाले भनिन्, मेरो चरित्रमाथि बलात्कार भयो। शरणार्थी प्रकरण गृह मन्त्रालयका 2 अधिकारीसँग प्रहरीले लियो बयान। नक्कली शरणार्थी प्रकरणमा जालभोत गर्दै सांसदबाट खेद प्रस्ताव पारित गरौँ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको माग। बालकृष्ण खाँडलाई हतकडी नलगाइएकोमा सर्वसाधारणको आक्रोश। अदालत बाहिरै देश बेचुवा र डाकाको लगाइयो आरोप। र राष्ट्रिय स्वतन्त्र पार्टीले अन्तर्राष्ट्रिय समुदायमा नेपाल र नेपालको छविमा आँच पुर्याएको भन्दै गर्यो निकाले विज्ञप्ति। शरणार्थी प्रकरणको बारेमा परिचय पत्र बोकेर शिविरमा खोज्न जाँदा न त सक्कली भेटिए न त नक्कली। राप्रपाको गम्भीर आरोप। बाह्य दबावबाट भ्रष्टाचारको छानबिन हुन थाल्यो। नेकपा एमालेको आदेश पालना गर्दै टोपबहादुर रायमाझी प्रहरी सामु पुगेको महेश बस्नेतको भनाई। कोशीमा सबै दलले नेतृत्व पाउने गरी विपक्षी विहीन 13 महिना सरकार चलाउने तीव्र तयारी। भ्रष्टाचारीलाई आजीवन कारावास र 3 पुस्ते सम्पत्ति जफतको व्यवस्था गर्न ज्ञानेन्द्र साईको माग। सर्वोच्च अदालतले सबै भ्रष्टाचारीहरूको गर्यो मुटु फुट्ने घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पहिलो प्रसङ्ग, नक्कली भुटानी शरणार्थीमा को पक्राउ परेर के आदेश आयो भन्ने यसबारे सम्पूर्ण जानकारीसँग सम्बन्धित दिनेछौँ। दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका सांसद टोपबहादुर रायमाझीको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा बयान सुरु भएको छ। सरकारी वकिल कार्यालयका प्रवक्ता सह न्यायाधिवक्ता अच्युत नेउपानेले बाराखरीलाई जानकारी दिँदै रायमाझीको बयान केही समय अगाडि सुरु भएको बताएका छन्। रायमाझीलाई आजै काठमाडौँ जिल्ला अदालतले 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने अनुमति दिएको हो। टोपबहादुर रायमाझी आइतबार साँझ बुढा नीलकण्ठबाट पक्राउ परेका थिए भने उनी विरुद्ध वैशाख 20 गते नै अदालतबाट पक्राउ पूर्जी जारी भएको थियो। पूर्जी जारी भएदेखि नै उनी फरार रहँदै आएका थिए। दर्शक महानुभावहरू, अन्ततः टोपबहादुर रायमाझीलाई 3 दिन हिरासतमा राख्न अनुमति सर्वोच्च अदालतले आदेश दिएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका नेकपा एमालेका नेता टोपबहादुर रायमाझीमाथि अनुसन्धान गर्न प्रहरीले 3 दिन हिरासतमा राख्न अनुमति दिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका टोपबहादुर रायमाझीलाई अनुसन्धानका लागि म्याद थप गर्न सोमबार जिल्ला अदालत काठमाडौँमा उपस्थित गराइएको थियो। जिल्ला अदालत काठमाडौँका वैतनिक वकिल शङ्कर पौडेलले रायमाझीलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने टोपबहादुर रायमाझी विरुद्ध नाराबाजी गरेपछि तारा बराल पक्राउ परेकी छिन्। भुटानी शरणार्थी प्रकरणमा प्रहरी हिरासतमा रहेका नेकपा एमालेका नेता टोपबहादुर रायमाझी विरुद्ध पक्राउ पूर्जी जारी गरेपछि प्रहरीले 1 जनालाई पक्राउ गरेको हो। सोमबार जिल्ला अदालतमा म्याद थपका लागि रायमाझीलाई उपस्थित गराउँदा रायमाझी विरुद्ध नाराबाजी गरेपछि प्रहरीले तारा बराललाई पक्राउ गरेको हो। काठमाडौँ जिल्ला अदालत परिसरमा बरालले नाराबाजी गरेपछि प्रहरीले पक्राउ उनलाई गरेको हो। बरालले भ्रष्टाचारी मुर्दाबाद भनेर नारा लगाएकी थिइन्। तारा बराल आफूलाई सामाजिक अभियानको अभियन्ताको रूपमा चिनाउँदै भ्रष्टाचार र व्यथिति विरुद्ध हुने विभिन्न आन्दोलनमा सहभागी हुँदै आएकी छिन्।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भ्रष्टाचारीलाई आजीवन कारावास र 3 पुस्ते सम्पत्ति जफतको व्यवस्था गर्न ज्ञानेन्द्र साईले माग गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र साईले अहिले भ्रष्टाचार विरुद्ध सडकमा भइरहेका आन्दोलनमा भ्रष्टाचारको आरोप लागेकाहरू नै सहभागी भएको भन्दै आक्रोश पोखेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद ज्ञानेन्द्र साईले अहिले भ्रष्टाचारको आन्दोलनमा स्वयं भ्रष्टाचार आरोपित नै संलग्न भएको बताएका छन्। यो अहिले मात्र नभई 34 वर्षदेखि यस्तो अभ्यास भएको ज्ञानेन्द्र साईले बताएका हुन्। ज्ञानेन्द्र साईले भ्रष्टाचार विरुद्ध सडकमा उठ्ने आन्दोलन देख्दा आफैलाई दिक्क लाग्ने भन्दै यस्ता आन्दोलनले भ्रष्टाचार न्यूनीकरण नहुने बताएका छन्। उनले भ्रष्टाचार विरुद्ध कानुन बन्दी गर्दा 5 वर्षको हदबन्दी राख्न लागिएकोमा पनि आपत्ति जनाएका छन्। शाहीले सडकमा नभई सदनबाट मुलुकका ठुल्ठुला भ्रष्टाचारका काण्डमा लड्ने हो लाद्न भन्दा माथि उठेर कानुन बनाउन तयार हुनुपर्ने बताएका छन्। हेर्न चाहनुहुन्छ भने हेर्नुहोस्, चाहनुहुन्छ ल आज हात खडा गर्नुहोस्। ज्ञानेन्द्र साईले भने कोही हुनुहुन्छ ठुला दललाई चुनौती दिँदै साईले भनेका हुन्। त्यही भएर अहिले म भन्न चाहन्छु यसले नगरौँ। तिमी हेरे जस्तो गर्नु म देखे जस्तो गर्छु, तिमी खेदे जस्तो गर्नु म दौडिए जस्तो गर्छु। यस्तो प्रवृत्तिले भ्रष्टाचारलाई न्यूनीकरण नगर्ने ज्ञानेन्द्र साईले बताएका छन्। साईले भ्रष्टाचारीहरूलाई आजीवन कारावास र 3 पुस्ते सम्पत्ति जफत गर्ने गरी कानुन बनाएर अगाडि बढाउनु पर्ने समेत बताएका छन्। दर्शकबिन यसैबीच यता सरकार भ्रष्टाचार विरुद्ध गम्भीर रूपमा लागेको छ, जनताको एकबद्धताप्रति आभार प्रकट गर्दछु भन्दै प्रधानमन्त्री प्रचण्डले धन्यवाद विज्ञापन गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनियमितता र भ्रष्टाचार नियन्त्रण नभई सुशासन प्रवर्धन हुन नसक्ने बताएका छन्। सरकार भ्रष्टाचार विरुद्ध गम्भीर रूपमा लागेको बताउँदै प्रधानमन्त्री दाहालले सरकारले चालेको कदमप्रति जनताले एकबद्धता जनाएकोमा खुसी समेत व्यक्त गरेका छन्। यो कुरा पछिल्ला केही कारबाहीबाट प्रष्ट भएको छ। प्रधानमन्त्री प्रचण्डले भने भ्रष्टाचारीलाई कारबाही गर्ने दिशामा सरकारले चालेको कदमप्रति आम जनताले विभिन्न माध्यमबाट समर्थन र एकबद्धता जनाउनु भएकोमा म सरकारको तर्फबाट सबैमा हार्दिक आभार प्रकट गर्न चाहन्छु, प्रधानमन्त्रीले बताएका हुन्। नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन नेपाल राष्ट्र बैङ्कद्वारा आज यहाँ आयोजित अर्थतन्त्रको वर्तमान चुनौती तथा समाधानका भावी कार्यदिशा कार्यक्रममा प्रधानमन्त्री दाहालले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट संरचनागत सुधार गर्ने दिशामा केन्द्रित हुने बताएका छन्। उनले बढी प्रतिफल प्राप्त हुने योजना तथा कार्यक्रमलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरिने पनि बताएका छन्। दर्शकबिन यसैबीच यता हात हल्लाउँदै छिरेका टोपबहादुर रायमाझीले न्यायाधीशसँग माग गरेका छन् भने बिरामी छु, घरको सादा खाना चाहिन्छ भनेका छन्। काठमाडौँ जिल्ला अदालतले नक्कले भुटानी शरणार्थी प्रकरणमा मुछिएका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको अवस्थामा रायमाझी विरुद्ध वैशाख 20 गते पक्राउ पर्ची जारी भएको थियो, तर फरार रहेका उनी आइतबार राति मात्र काठमाडौँबाट पक्राउ परेका थिए। प्रहरीले टोपबहादुर रायमाझीलाई सोमबार नै सरकारी वकिल हुँदै अदालतसम्म पेश गरेको छ। रायमाझी जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा उपस्थित हुँदा खुल्ला र हाँसिलो अनुहारमा देखिएका थिए। उनमा विशेष कन्फिडेन्ट देखिन्थ्यो भने रायमाझी भुटानी शरणार्थी प्रकरणमै पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडभन्दा फरक रूपमा देखिएका हुन्। खाँड पक्राउ परेदेखि नै निलो रङको क्याप र मास्क लगाएर सार्वजनिक भएका थिए। उनले सरकारी वकिलको कार्यालय जाँदा होस् वा अदालत जाँदा मास्क र टोपी खोलेका छैनन्, तर टोपबहादुर रायमाझीले मास्क लगाएनन्, बरु मजाले मुस्कुरान दिएका छन्। अदालत परिसरमै हात हल्लाएर पोज दिन भ्याएका छन्। उसो त रायमाझीलाई उनका कानुन व्यवसायहरू मध्येका एकजनाले नै उनलाई मास्क नलगाएर प्रस्तुत हुन सुझाव दिएका थिए। चोरी गरेको भए पो मुख लुकाउनु, निर्दोषले शिर ठाडो गरेर हिँड्ने हो उनका कानुन व्यवसायीले टोपबहादुर रायमाझीलाई बताएका हुन्। रायमाझी सोमबार दिउँसो करिब 3 बजे जिल्ला अदालतको इजलासभित्र प्रवेश गरे। उनीभन्दा अगाडि 10-12 जना थुनुवा थिए। उनीहरूको काम सकिएपछि मात्र रायमाझीको पालो आएको थियो। आत्मविश्वासका साथ प्रवेश भएका रायमाझीको पारो कुहिरहँदा भने अत्तालिएका देखिएका थिए। उनीभन्दा अगाडि लागु औषधि चोरी तथा साइबर क्राइमका थुनुवाहरू थिए। उनीहरूलाई इजलास 5 मा रहेका न्यायाधीशहरूले एक गर्दै प्रश्न गरेका थिए। पालो कुर्दै बसेका रायमाझीले आफ्ना कानुन व्यवसायीसँग इजलासमा कसरी प्रस्तुत हुने भनेर सल्लाह गरेका थिए।
दर्शकबिन यसैबीच उनले कानुन व्यवसायीसँग सोधेका थिए, इजलासमा रहेका न्यायाधीशलाई श्रीमान नै भनेर सम्बोधन गर्ने हो? उनी धैर्य भएर आफूभन्दा अगाडिका थुनुवाहरूले न्यायाधीशले गरेका प्रश्न र थुनुवाको जवाब सुनिरहेका थिए। इजलासमा रहेका न्यायाधीशहरूले हरेक थुनुवालाई उनको पोसाकका बारेमा सोधिरहेका थिए। थुनुवाले आफ्नो पेसा भनेपछि उनले उक्त पेसाको मानिस कसरी यहाँ पुग्यो भन्दै प्रश्न गरेका थिए। न्यायाधीशले एक थुनुवाको एक हातमा हातकडी देखेपछि प्रहरीलाई गाली समेत गरेका थिए। इजलासमा प्रवेश गरेपछि सबै व्यक्ति स्वतन्त्र छन्, न्यायाधीशले भनेका थिए। न्यायाधीशले आगामी दिनमा इजलासमा कसैलाई पनि हातकडी नलगाएर ल्याउन आदेश समेत दिएका थिए। टोपबहादुर रायमाझीले म बिरामी छु, घरको खाना चाहिन्छ भन्दै बताएका हुन्। दर्शकबिन नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोपमा पक्राउ परेका नेकपा एमालेका सचिव एवं पूर्व मन्त्री टोपबहादुर रायमाझीलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। हिजो आइतबार बुढा नीलकण्ठबाट पक्राउ परेका टोपबहादुर रायमाझीलाई आज जिल्ला अदालत काठमाडौँले 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्नका लागि म्याद थप गरिदिएको हो। उनी 10 दिनदेखि प्रहरीको फरार सूचीमा रहेका थिए। टोपबहादुर रायमाझी पक्राउ परेसँगै नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पर्नेको संख्या 13 जना पुगेको छ। पक्राउ पूर्जी जारी भएका अझै 3 जना भने फरार भएका छन्। दर्शकबिन प्रहरीले नक्कली शरणार्थी प्रकरणमा पक्राउ गरेका नेकपा एमालेका नेता टोपबहादुर रायमाझीको पक्राउको परेको जानकारी सांसद सचिवालयलाई उपलब्ध गराएको छ। जिल्ला प्रहरी परिसर टेकुले सोमबार रायमाझी पक्राउको जानकारीको पत्र सांसद सचिवालयलाई पठाएको हो। उक्त प्रकरणमा संलग्न देखिएपछि अनुसन्धानका लागि पक्राउ पूर्जी जारी भएका टोपबहादुर रायमाझी फरार रहेका थिए। उनी आइतबार साँझ मात्रै काठमाडौँ बुढा नीलकण्ठबाट साथीको घरबाट रक्सी खाएको अवस्थामा पक्राउ परेका थिए। उनलाई आजै प्रहरीले जिल्ला अदालत काठमाडौँमा पेश गरेको थियो। अदालतले उनीमाथि अनुसन्धानका लागि थप 3 दिन थुनामा राख्न अनुमति दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता भने नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको बयान लिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडको बयान लिएको हो। बबरमहल स्थित सरकारी वकिलको कार्यालयमा सोमबारबाट बयान लिन थालिएको छ। वैशाख 27 गते पक्राउ परेका बालकृष्ण खाँडसँग प्रहरीले 28 गते नै प्रकरण सम्बन्धमा सोधपुछ गरेर पनि उनको बयान भने रेकर्ड गरिराखेको थिएन। आज बयान नसकिएको हुँदा मंगलबार फेरि बयान लिएर जानकारी प्राप्त भएको छ। प्रहरीले बालकृष्ण खाँड गृहमन्त्री हुँदा उनले गरेका निर्णय र बिचौलियाहरूसँग सम्बन्ध तथा पैसा लेनदेनको विषयमा प्रश्न तयार गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले अनुसन्धान सकेर जिल्ला सरकारी वकिलको कार्यालयलाई प्रतिवेदन बुझाउनेछ। जिल्ला अदालत काठमाडौँले अनुसन्धान गर्नका लागि खाँड विरुद्ध थप 4 दिन समय दिएको छ। यसभन्दा अगाडि सरकारी वकिल र प्रहरीले खाँडका निजी सचिव नरेन्द्र केसी र पूर्व गृह सचिव टेकनारायण पाण्डेको बयान आइतबार लिइसकेको छ। हालसम्म पक्राउ परेका 11 जनाको बयान लिएको प्रारम्भिक स्रोतले जानकारी दिएको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँडको बयान नसकिएको अवस्थामा भोलि पनि लिने जानकारी प्राप्त भएको छ। दर्शकबिन यता भने नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु देउबा राणा र मन्जु खाँडलाई किन पक्राउ नगरेको भन्दै काठमाडौँमा भीषण प्रदर्शन गरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यहरू आर्जु राणा देउबा र मन्जु खाँड लगायतलाई किन पक्राउ नगरेको भन्दै प्रदर्शन भएको छ। काठमाडौँमा आज नेकपा एमाले निकट राष्ट्रिय युवा सङ्घ लगायत भातृ संस्थाहरूले गरेको भ्रष्टाचार विरोधी प्रदर्शनमा नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएकाहरूलाई हदैसम्मको कारबाहीको माग गर्दै प्रदर्शन गरिएको छ। उनीहरूले सरकारले जारी अनुसन्धानलाई टुङ्ग्याउनु पर्ने भन्दै दबाव स्वरूप प्रदर्शन गरेको जानकारी दिएका छन्। दर्शकबिन यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनियमितता र भ्रष्टाचार नियन्त्रण नभई नेपालमा सुशासन प्रवर्धन नहुने ठोकुवा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनियमितता र भ्रष्टाचार नियन्त्रण नभई सुशासन प्रवर्धन हुन नसक्ने बताएका छन्। सोमबार नेपाल राष्ट्रिय कर्मचारी सङ्गठनले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। अनियमितता र भ्रष्टाचार नियन्त्रण
नभई सुशासन प्रवर्धन हुन सक्दैन। सरकार भ्रष्टाचार विरुद्ध गम्भीर रूपमा लागेको छ। प्रधानमन्त्री प्रचण्डले भने यो कुरा पछिल्ला केही काम कारबाहीबाट प्रष्ट भएको बताएका छन्। उनले भ्रष्टाचारीहरूलाई कारबाही गर्ने दिशामा सरकारले चालेको कदमप्रति आम जनताले विभिन्न माध्यमबाट समर्थन र एकबद्धता जनाउनु भएको भन्दै सबैमा आभार प्रकट समेत गरेका छन्। उनले भ्रष्टाचारीहरूलाई कुनै पनि बहानामा बचाउने काम नगरियोस्, सरकारले खुट्टा नकमाओस् भनेर गरिएको खबरदारी परे पनि आफू सजग भएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। उनले मुलुकमा अन्य क्षेत्रमा केही प्रगति भए तापनि उत्पादन र बेरोजगारी वृद्धितर्फ प्रगति गर्न नसकिएको पनि बताएका छन्। त्यसैले फलस्वरूप उपभोग्य वस्तुको ठुलो मात्रामा आयात गर्नु परेकाले व्यापार घाटा चुलिँदै गएको छ। त्यसैगरी रोजगारीको खोजीमा प्रतिदिन 2000 भन्दा बढी युवाहरू विदेशिनु परेको अवस्था रहेको छ। प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। उनले भने यसो हुनुमा हाम्रा नीति योजना र कार्यक्रम तथा तिनको कार्यान्वयन प्रभावकारी हुन नसक्नु प्रमुख कारण रहेको बताएका छन्। यस अवसरलाई मनन गरी अब हामीले हाम्रा नीति योजना र कार्यक्रममा पुनरावलोकन गर्नुपर्ने देखिएको प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले प्रभावकारी हुन नसकेका कतिपय कार्यक्रमहरूलाई खारेज गरेर नयाँ कार्यक्रम कार्यान्वयन गर्नका लागि समेत आवश्यक रहेको उनले दोहोऱ्याएको बताइएको छ। दर्शकबिन यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणको निष्कर्ष आओस् भन्नेमा आफू आतुर रहेको आर्जु देउबा राणाले बताएकै छिन्। आफ्नो चरित्रको बलात्कार समेत भएको बताएकै हुन्। नेपाली काङ्ग्रेसकै केन्द्रीय सदस्य आर्जु राणा देउबाले नक्कली भुटानी शरणार्थी प्रकरणको अन्तिम निष्कर्ष आओस् भनेर आफू आतुर रहेको बताएकै छिन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा विशेष समय लिएर बोल्दै सांसद आर्जु राणा देउबाले आफ्नो चरित्र हत्या गरिएको पनि बताएकै छिन्। उनले भनिन्, नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने प्रकरणमा को दोषी हुन् भन्ने बारे चाँडो छानबिन हुनुपर्ने राणाको भनाइरहेको छ। उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी को हो को होइन प्रश्नसँग आओस् भन्नेमा आफ्नो माग रहेको बताएकै हुन्। त्यसको सत्य तथा चाँडै नै उजागर गर्न माग गर्दछु। यो केसको अन्तिम रिपोर्टका लागि म भन्दा आतुर कोही छैन। उनले भने